नमस्कार यो एन्युज खबरको संकेत हो तपाई अहिले एभिन्युज एट सेभेनमा हुनुहुन्छ म प्रभा थापा म सुभाष नेपाल प्रारम्भमा मूल खबर काठमाडौँ उपत्यकामा एक सय अठसट्ठी सहित चौबिस घन्टामा पाँच सय एक्कासीजना कोरोना सङ्क्रमित थपिए चारजनाको मृत्यु एक सय साठीजना निको भए संक्रमितको संख्या बढेपछि देशभर बढाइयो सतर्कता बढी प्रभावित तथा निषेधाज्ञा सिन्धुपाल्चोक पहिरोमा बेपत्ता भएका थप तीन जनाको सेला मृतकको संख्या बाइस पुग्यो सत्र जनाको खोजी जारी सहयोगका परियोजनाको प्रगति सन्तोषजनक भएको संयुक्त संयन्त्रको निष्कर्ष कोरोनाका कारण पन्थ योजनाका लक्ष्य पुरा नहुने योजना आएको निष्कर्ष परिमार्जन गरे अघि बढ्ने तयारी नेकपा सचिवालयद्वारा विवाद समाधानका लागि गठित कार्यदल अनुमोदन बैठकमा तयारीका पनि र यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसपिईको नतिजा सार्वजनिक विद्यालयले पठाएको आन्तरिक मूल्याङ्कन परीक्षा बोर्डद्वारा प्रमाणीकरण प्रभाव पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढिरहेको अवस्था छ र यस्तोमा सतर्कता अप्नाउनु पर्ने देखिन्छ र पछिल्लो चौबिस घन्टामा काठमाडौँ उपत्यकामा एक सय अडसट्ठी सहित पाँच सय एक्कासीजनामा सङ्क्रमण पुष्टि भएको छ योसँगै कुल सङ्क्रमितको सङ्ख्या सत्ताइस हजार दुई सय एकचालिस पुगेको छ हो सुभाष त्यसै गरी पछिल्लो चौबिस घन्टामा कोरोना संक्रमणका कारण चारजनाको मृत्यु भएको छ र योसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या एक सय आठ पुगेको छ त्यसै कारणले पनि संक्रमितको संख्या बढिसकेपछि देशैभर सतर्कता पनि बढाइएको छ त्यस लगत्तै प्रभावित बढी प्रभावित भनौँ उन्चालिस जिल्लामा पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको छ अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसंगबाट नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या सत्ताइस हजार नागेको छ गएको चौबिस घण्टामा थप पाँच सय एक्कासी जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या सत्ताइस हजार दुई सय एकचालिस पुगेको हो विगत चौबिस घण्टामा एघार हजार पाँच सय बीसवटा नमूनाको पीसीआर विधिबाट परीक्षण गर्दा संक्रमित थपिएका हुन् काठमाडौँ उपत्यकामा एक सय अडसठी जना कोरोना संक्रमित थपिएका छन् काठमाडौँमा एक सय 49 जना ललितपुरमा पन्ध्रजना र भक्तपुरमा चौधजनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ काठमाडौँ रौतहट मोरङ मोहोत्तरी र पर्सामा पाँच सय भन्दा बढी सक्रिय संक्रमित छन् डोल्पा हुम्ला मनाङ मुस्ताङ र सभामा हाल सक्रिय संक्रमित छैनन् अहिले देशभरका आइसोलेसनमा बस्नेहरूको सङ्ख्या नौ हजार छ सय उन्चालिस रहेको छ दुई हजार छ सय एकजना होम आइसोलेसनमा छन् पछिल्लो चौबिस घन्टामा थप एक सय साठीजना कोरोना सङ्क्रमण मुक्त भएका छन् यो सँगै कोरोना सङ्क्रमण निको भएर घर फर्कनेको सङ्ख्या सत्र आठ पुगेको छ देशभरका क्वारेन्टिनमा पन्ध्र हजार एक सय अन्ठानब्बे जना बसिरहेका छन् क्वारेन्टिनमा बस्नेहरू भारत र तेस्रो मुलुकबाट फर्कनेहरू छन् कोरोना भाइरस सङ्क्रमण पहिचानका लागि हालसम्म पाँच लाख उन्तिस हजार चार सय सत्ताइसवटा पिसिआर परीक्षण भएको छ विगत चौबिस घन्टामा नेपालमा कोरोना सङ्क्रमणबाट थप चार जनाको मृत्यु भएको छ मृत्यु हुनेमा रौतहटका बत्तीस वर्षीय पुरुष मोरङका साठी वर्षीय पुरुष काठमाडौँकी अन्ठाउन्न वर्षीय महिला र धनुषाका पैँसट्ठी वर्षीय पुरुष रहेछ यो सँगै नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या एक सय आठ पुगेको छ कोरोना भाइरसको संक्रमणबाट धनुषामा थप एकजनाको मृत्यु भएको छ मृत्यु हुनेमा धनुषाको धनौजी गाउँपालिका तिनका पैँसठी वर्षीय पुरुष रहेका छन् ती पुरुषको प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसनमा सोमबार दिउँसो मृत्यु भएको हो उनी कोरोना संक्रमण पुष्टि भएपछि साउन एकतिस गते अस्पताल भर्ना भएका थिए आइसियुमा राखेर उपचार भइरहेको अवस्थामा संक्रमितको मृत्यु भएको अस्पतालले जनाएको छ यो सँगै धनुषामा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या नौ पुगेको छ गृह मन्त्रालयले स्थानीय प्रशासन तथा स्थानीय तहले आवश्यकताको आधारमा उन्चालिस जिल्लामा पूर्ण तथा आंशिक रूपमा निषेधाज्ञा भएको जनाएको छ कोरोना भाइरस संक्रमण जोखिम स्थानीय प्रशासन तथा स्थानीय तहले ती जिल्लामा पूर्ण तथा आंशिक लकडाउन गरेका हुन् पर्सा सप्तरी बाँके बारा सुनसरी सर्लाही स्याङ्जा बर्दिया रौतहट कपिलवस्तु दोलाखा नवलपरासी पश्चिम सिन्धुपाल्चोक गोर्खा रामेछापमा जिल्लाभरि नै लागू हुने गरी निषेधाज्ञा जारी भएको छ चितवन पाल्पा सुर्खेत धनकुटा उदयपुर तनहु पश्चिम रुकुम थादिङ मखवानपुर कञ्चनपुर छापा दार्चुला मोरङ बझाङ जुम्ला सिराहा मोहोत्तरी धनुषा काभ्रे पलाचोकमा आंशिक रूपमा लकडाउन रहेको छ स्थानीय तहमा जोखिमको आधारमा स्थानीय तहले निषेधाज्ञाको फरक फरक शैली अपनाएका छन् काठमाडौँ उपत्यकामा भने निषेधाज्ञा जारी गरिएको छैन उपत्यकामा सवारी साधनहरूमा बिजोर रेस्टुरेन्ट सैलुन र जिमखाना पूर्ण रूपमा बन्द गरिएका छन् बागमती प्रदेशकी उपसभामुख राधिका तामाङलाई कोरोना संक्रमण भएको छ हेटौँडा उपमहानगरपालिका दस स्थित किट रोग अनुसन्धान तथा ता तालिम केन्द्र स्थित प्रादेशिक प्रयोगशालामा गरिएको पिसिआर परीक्षणमा उपसभामुख तामाङमा कोरोना संक्रमण पुष्टि भएको हो उपसभामुख तामाङसहित उनका छोरालाई समेत कोरोना संक्रमण पुष्टि भएको छ नुवाकोट जिल्ला दुप्च्वर गाउँपालिका छका वडा अध्यक्षलाई कोरोना संक्रमण पुष्टि भएपछि कन्ट्याक्ट ट्रेसिङको क्रममा उपसभामुख तामाङको स्वाप परीक्षण गरिएको थियो दुप्चेश्वर गाउँपालिका का वडा अध्यक्ष र उपसभामुख तामाङ बीच गत साउन सत्र गते भेटघाट भएको थियो मकवानपुरमा आज एकै दिन जनामा कोरोना संक्रमण पुष्टि भएको छ संक्रमित हुनेमा विभिन्न प्रहरी चौकीमा कार्यरत जना र हेटौँडा उपमहानगरपालिकाका पाँचजना रहेका छन् मेडिकल सिटीका रूपमा चर्चित चितवन कोरोना भाइरसका कारण आफै चिकित्स हुँदैछ दैनिक हजारौँ बिरामीको उपचार गर्ने मध्ये नेपालकै महत्त्व राख्ने अस्पतालका चिकित्सक स्वास्थ्य र कर्मचारी सङ्क्रमित भएपछि उपचार सेवा प्रभावित भएको छ जसका कारण उपचार मात्रै होइन समग्र चितवनको जनजीवन पनि निकै प्रभावित बनेको छ मध्य नेपालको मेडिकल सिटी हो चितवन चितवनमा करिब सात लाख बासिन्दाहरू बसोबास गर्छन् सामान्य अवस्थामा यो जनसङ्ख्याको आधा आधी जसो जनसङ्ख्या सडकमा निस्किन्थे व्यापार व्यवसायमा संलग्न हुन्थे कारलाई जान्थे र सडकमा पनि हेडडुलका लागि तछाड मछाड सवारी साधन र मान्छेहरू देखिन्थे तर आज स्थिति ठिक उल्टो देखिएको छ कारण हामी सबैलाई थाहा था छ था कोरोना भाइरस कोभिड नाइन्टिन आज सडकहरू सुनसान छन् पसलहरू बन्द छन् सबै आम नागरिकहरू घरमा बसेका छन् दर्शक वृन्द आजको यो रिपोर्टिङमा हामीले कुनै पनि व्यक्तिलाई भेट्ने छैनौँ कुनै पनि व्यक्तिसँग कुराकानी गर्ने छैनौँ किनभने यो सहरका सबै व्यक्तिहरू मसँग पनि डराइरहेका छन् यो मेडिकल सिटी हो यहाँ दुईवटा ठुला मेडिकल कलेज छन् जसले वर्षेनी दर्जनौँको सङ्ख्यामा चिकित्सक डक्टरहरू उत्पादन गर्थे तिनै डक्टरहरू तिनै चिकित्सकहरू आज सङ्क्रमित भइरहेका छन् जसका कारण मेडिकल कलेजहरू पनि बिरामी जस्तै छन् अर्कोतर्फ यो चितवनको सबैभन्दा ठुलो सरकारी अस्पताल भरतपुर अस्पताल यो चितवनको मात्रै नभएर यस क्षेत्रका वरिपरिका बाह्र पन्ध्रवटा जिल्लाका बिरामीहरू यो अस्पतालमा आएर उपचार गर्ने गर्दछन् तर आज यो अस्पताल अत्यावश्यक बाहेक अरू सेवा बन्द गरेर बस्न बाध्य भएको छ कारण यो अस्पतालमा काम गर्ने यस अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डक्टर सहित अन्य स्वास्थ्य कर्मी र कर्मचारीहरू पनि सङ्क्रमित भएका छन् साथै यहाँ आएर उपचार गरेका केही बिरामीहरूमा पनि सङ्क्रमण देखिएको छ चिनको सहयोगमा स्थापना भएको बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल पनि छ जसले नेपालका मात्रै होइन भारत र अन्य छिमेकी देशबाट आएका बिरामीहरूलाई पनि निको पारेर घर फर्काइरहेको छ हँसिलो अनुहार बनाएर तर आज अस्पतालले सेवा बन्द गर्न बाध्य भएको छ यो अस्पतालका पनि सातजना स्वास्थ्य कर्मी र कर्मचारीहरू कोरोना सङ्क्रमित भइसकेका छन् चितवनमा यो रिपोर्ट तयार पार्दासम्म दुई भन्दा बढी सङ्क्रमित छन् उनीहरूमध्ये अधिकांशको चितवनको भरतपुर अस्पतालमै उपचार भइरहेको छ र केही उपचारपछि घर फर्केका छन् यही तथ्यलाई मध्यनजर गर्दै चितवन प्रशासनले निषेधाज्ञा जारी गरेको छ माडी बाहेकका सबै स्थानीय तहहरूमा निषेधाज्ञा छ सडक सुनसान छ व्यापार ठप्प छन् कार्यालयहरू बन्द छन् र सडकभरि सुरक्षाकर्मी तैनाथ गरिएको छ मेडिकल सिटी आफै थिलो थिलो अवस्थामा पुगेको छ र अब यसले वैकल्पिक उपाय खोजेर उपचार पद्धतिलाई अगाडि बढाएन भने कोरोना सङ्क्रमितको उपचार आगामी दिनमा झन् बढी प्रभावित हुने देखिन्छ सुजन पण्डितका साथ प्रकाश गेवाली चितवन सिन्धुपाल्चोकको जुगल गाउँपालिका ओडा नम्बर दुई लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परि हराइरहेका थप तिनजनाको शव आज फेला परेको छ आज दिउँसो दस वर्ष सुरज दोङको शव भेटिएको छ भने बिहान बाइस वर्ष छविलाल दोङ र पाँच वर्ष अजय दोङको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको छ यो योसँगै पहिरोमा परि मृत्यु हुनेको संख्या बाइस पुगेको छ यसअघि शुक्रबार एघार शनिबार सात र आइतबार एकजनाको सप फेला परेको थियो पहिरोमा पुर्एर अझै सत्रजना हराइरहेको प्रहरीले बताएको छ पहिरोमा बेपत्ताहरूको सेना प्रहरी र स्थानीयको टोलीले चार दिनदेखि खोजी जारी राखेको छ शुक्रबार बिहान खसेको पहिरोले लिदीका सैतिस घर पुर्याएका थिए बैतडीको देहीमाण्डौँ गिरेगढा सडकको सुन्दरखाली नजिक पाइप राख्न बनाइएको खाल्डोमा डुबेर दुई बालकको मृत्यु भएको छ मृत्यु हुनेमा दस र चन्द नगरपालिका दुईका चौध वर्षीय र एघार वर्षीय बालक रहेका छन् खेल्ने क्रममा सोमबार दिउँसो साढे चार बजेतिर खाल्डोमा डुबेर दुबैजनाको मृत्यु भएको हो खेल्नका लागि सडकमा जम्मा भएका चार पाँचजना मध्ये एकजना पहिला खाल्टोमा गएको र उसलाई निकाल्न अर्कोले पनि हामाल्दा दुवैजना खाल्टोमा डुबेको बताइएको छ घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ बालकको मृत्युपछि जिल्ला प्रहरी कार्यालयका प्रहरी, का प्रहरी निरीक्षक गौरी प्रसाद जैसीको टोली घटनास्थलतर्फ गएको छ लामो समयको अन्तरालपछि नेपाल भारतका कुटनीतिज्ञहरू बेच छलफल भएको छ नेपालले अतिक्रमित आफ्नो सहितको नक्सा जारी गरेपछि झन्डै चार महिना यता नेपाल बीच औपचारिक संवाद हुन सकेको थिएन चार महिना लामो संवादिन्तालाई तोड्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको स्वतन्त्रता दिवसका दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग टेलिफोन संवाद गरेको दुई दिनपछि नेपालमा सञ्चालित भारतीय परियोजनाहरूको अवस्थाबारे अनुगमन गर्न गठित सचिव स्तरीय संयन्त्रको बैठक सोमबार भएको हो भारतको सहयोगमा सञ्चालित परियोजनाहरू समयमा सम्पन्न नहुने गुनासो बढेपछि सन् दुई हजार सोह्रमा यो संयन्त्र निर्माण गरिएको थियो कोरोना महामारीका कारण भिडियो कन्फरेन्सिङ मार्फत गरिएको बैठकको नेतृत्व नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्राले गरेका थिए बैठकमा भारतीय सहयोगमा नेपालमा सञ्चालनमा रहेका परियोजनाहरूमा दुई हजार छत्तर असार तेइस गते यता भएको प्रगतिबारे समीक्षा भएको भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ भारतले प्रतिबद्धता गरे अनुसार भूकम्प पीडितहरूका लागि अझै सैतिस सय घर गर निर्माण गर्न बाँकी रहेको देखिएको छ भारतले भूकम्प प्रभावित गोर्खा र नुवाकोटमा पचास हजार घर निर्माणका लागि सहयोग घोषणा गर्ने जनाएको थियो हालसम्म छयालिस हजार तीन सय एकवटा घर निर्माण भएको बैठकमा जानकारी दिएको थियो यसबीचमा मोहोत्तरी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन विराटनगर स्थित एकीकृत जाँच चौकी सञ्चालनमा आएको विषयमा प्रगति भएको दुवै देशले जनाएका छन् त्यसैगरी बैठकमा कोभिड नाइन्टिन नियन्त्रणका लागि भारतले नेपाललाई उपलब्ध गराएको सहयोगको नेपालले प्रशंसा गरेको थियो कालापानी स्थित नेपाली भूभागमा भारतले एकपक्षीय रूपमा सडक बनाएपछि दुवै देशबीच विवाद बढेको थियो नेपालले अतिक्रमित आफ्नो भूभाग सहितको नक्सा जारी गरेपछि भारतले असन्तुष्टि व्यक्त गर्दै आएको छ सीमा विवादको विषयमा नेपाल भारतका सचिव स्तरीय संयन्त्रको बैठक गर्न नेपालले प्रस्ताव पठाए पनि भारतले कोभिड को समस्या समाधान भएपछि मात्रै बैठक गर्ने बताउँदै आएको छ यसैबीच पूर्व परराष्ट्र मन्त्री एवं परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले नेपाल र भारतबीच कूटनीतिक संवादले निरन्तरता पाउने सङ्केत देखिएको बताएका छन् पछिल्लो समय दुई देशका प्रधानमन्त्री बीच टेलिफोन वार्ता हुनु र विकास निर्माण सम्बन्धी निकाय बीच वार्ता हुनुले दुई देश बीच रहेको सम्वादहीनताको अवस्था अन्त्य भएको उनको भनाइ छ थापाले संवादको सुरुवात मात्रै नभई समझदारीको नयाँ आधार खडा भएको दावी पनि गरे सीमित रूपमा विकास निर्माणको चाहिँ आयोजनाहरूको आयोजनाहरूकोलोचना गर्ने त्यसपछि दुईवटा प्रधानमन्त्रीको बिचमा सम्बन्ध भएकोले गर्दा अब सम्वादको सुरुवात मात्र होइन समुदारीको पनि एउटा चाहिँ नयाँ आधार खडा भएको छ कि भन्ने कुरा बुझ्न सकिन्छ सीमा विवादपछि नेपाल र भारत बीच सम्वादहीनता रहेका बेला सोमबार नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागी र भारतका तर्फबाट भारतीय राजदूत विनय मोहन क्वात्रा बीच विकास निर्माण सम्बन्धमा वार्तापछि थापाको यस्तो प्रतिक्रिया आएको हो यसअघि गत शनिबार भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन सम्वाद भएको थियो राष्ट्रिय योजना आयोगले कोरोना संक्रमणका कारण अर्थतन्त्रमा प्रभाव परेकाले पन्ध्रौँ योजनामा परिमार्जन गर्नुपर्ने अवस्था देखिएको बताएको छ कोरोना रोकथाम तथा नियन्त्रणका लागि लामो समय लकडाउनको अवस्था रहेपछि पन्ध्रौँ योजनाले आत्मसाथ गरेका लक्ष्यहरू पुरा हुन नसकेकाले परिमार्जन गर्नुपर्ने स्थिति देखिएको आयोगले बताएको छ कोरोनाको कारण अर्थतन्त्रमा गम्भीर असर परेको र आर्थिक वृद्धि लक्ष्य अनुसार हासिल नहुने देखिएकाले पन्ध्रौं पञ्चवर्षीय योजनाका लक्ष्यहरूमा परिमार्जन गर्नुपर्ने देखिएको हो पन्ध्रौं योजनाले पहिलो वर्ष साढे आठ प्रतिशत दोस्रो वर्ष साढे नौ प्रतिशत आर्थिक वृद्धि हुने लक्ष्य राखेको तर कोरोनाको कारण हासिल नभएकाले परिमार्जन गरी अगाडि बढ्नुपर्ने स्थिति आएको आयोगले जनाएको छ कोरोनाको संक्रमण कम हुन्छ भन्ने हिसाबले आर्थिक वार्षिक योजना बनाएको तर दोस्रो चरणको संक्रमणका कारण कार्यान्वयनमा असर परेकाले पनि समस्या देखिएको आयोगको भनाई छ अहिलेको अर्ध लकडाउनको स्थितिबाट अर्थतन्त्रमा पर्ने असरको अवस्थालाई हेरेर योजनाका लक्ष्यहरूमा परिमार्जन गर्ने अवस्था आउन सक्ने पनि आयोगले जनाएको छ र त्यो कार्यान्वयन गर्ने फेजमा हामी गएका थियौँ त्यही अनुसार हामीले चाहिँ अब अर्थ मन्त्रालयले मन्त्रालयहरूलाई सर्कुलर पनि गरिसकेका थियो र मन्त्रालयहरूले कार्यान्वयनको सुरुवात पनि गरेका थिए तर अब अहिलेको यो यो परिस्थितिले गर्दाखेरि त्यसमा केही समस्या चाहिँ देखिने भयो अब हेरौँ त पन्ध्र दिन अझै यो यो पन्ध्र दिनको चाहिँ त्यो लकडाउन जुन अर्ध लकडाउन भनौँ न अर्ध लकडाउनको स्थिति हेरिसकेपछि आवश्यक पर्यो भने त्यसमा हामी गर्नुपर्ने स्थिति असार सम्मको लकडाउन पछि कोरोनाको प्रभाव न्यूनीकरणतिर गएको अवस्थालाई हेरेर योजना बनाएको तर फेरि संक्रमण बढ्दै जाँदा कार्यान्वयनमा असर परेको हो संक्रमणको अवस्थालाई छिट्टै नियन्त्रण गरी नयाँ कार्य बनाएर अगाडि बढ्ने तयारी आयोगले गरेको छ वार्षिक जुन हाम्रो त्यो तर यो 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 डिस्टर्बेन्सलाई अब छिटै नियन्त्रण गर्न सकियो त्यसलाई न्यूनीकरण गर्न सकियो भने यो डिस्टर्बेन्सलाई चाहिँ मेकअप गर्ने गरेर राष्ट्रिय गौरवका आयोजना र रूपान्तरणकारी आयोजना लक्षित समयमा सम्पन्न गर्न नसकिने अवस्थामा पुगिसकेका छन् कार्यान्वयनमा रहेका आयोजनाहरूमा खासै असर नपरे पनि आयोजना सम्पन्न हुन लाग्ने समय बढ्ने देखिएकाले आयोजनाको लागत समेत बढ्न जाने देखिएको छ कोरोना महामारीले अर्थतन्त्रमा पारेको असरको सम्बन्धमा आयोगले अध्ययन गरिरहेको र त्यसको प्रतिवेदन छिट्टै सार्वजनिक हुने बताइएको छ प्रभा यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई नतिजा सार्वजनिक भएको छ हो सुभाष कोरोना भाइरसका कारण परीक्षा त भएन तर विद्यालयहरूले पठाएको आन्तरिक मूल्याङ्कनका आधारमा परीक्षा बोर्डद्वारा जुन आन्तरिक मूल्याङ्कन छ त्यसलाई नै नतिजा भनेर प्रमाणीकरण गरिएको छ अब यसै सम्बन्धी थप खबर यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसए को नतिजा सार्वजनिक भएको छ राष्ट्रिय परीक्षा बोर्डको बैठकले आज परीक्षाको नतिजा प्रमाणीकरण गरेको हो कोरोना भाइरसको संक्रमणका का कारण परीक्षा हुन नसकेपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनलाई प्रमाणीकरण गरेर परीक्षाफल प्रकाशित गरिएको हो कोरोना भाइरसका कारण का बोर्डले परीक्षा सञ्चालन नभएपछि मन्त्री परिषदको निर्णयअनुसार विद्यालयले लिएको अन्तिम परीक्षा आधारमा विद्यार्थीको नतिजा बोर्डले प्रमाणित गरेको हो साउन बीसमै सरकारले परीक्षाफल प्रकाशित गर्ने तयारी गरे पनि कोरोना संक्रमणका कारण बोर्ड बैठक बस्न नसक्दा ढिलो गरी सार्वजनिक भएको हो यो वर्ष चार लाख बयासी हजार सात सय सात परीक्षार्थी एसईमा सहभागी छन् नेपाल कम्युनिष्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टीभित्र देखिएको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन गरेको छ अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले अन्य नेताहरूसँगको सल्लाह बिना कार्यदल गठन गरेको भन्दै पार्टीका अन्य शीर्ष नेताहरूले असन्तुष्टि जनाएपछि सचिवालय बैठकबाट त्यसलाई अनुमोदन गरिएको हो झण्डै महिनापछि बसेको नेकपाको सचिवालय बैठकले पार्टीभित्र देखिएको विवाद समाधानका लागि गठन गरिएको कार्यदललाई अनुमोदन गरेको हो अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले गठन गरेको महासचिव विष्णु पौडेल संयोजक रहेको छ सदस्यीय कार्यदललाई आजको सचिवालय बैठकले अनुमोदन गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठक गठनको प्रक्रियालाई गठनलाई अथवा ऊ कार्यदललाई अनुमोदन पनि गरेको छ प्रवक्ता श्रेष्ठले कार्यदललाई प्रतिवेदन पेश गर्ने समयसीमा नतोकिए पनि जति सक्दो छिटो प्रतिवेदन पार्टीको सचिवालय वा स्थायी समितिमा प्रस्तुत गर्ने बताए त्यो प्रतिवेदनलाई परिमार्जन सहित वा आफ्नो धारणा सहित सचिवालयको बैठकमा वा स्थायी कमिटीको बैठकमा प्रस्तुत गर्नुहुनेछ त्यसको प्रतीक्षामा हामी छौँ अध्यक्ष कमरेड केपी शर्मा ओलीले अनुसार नै समयमै पहल कदमी भएको छ काम अगाडि बढेको छ त्यसप्रति नै सन्तोष गर्नुपर्ने हुन्छ केही निकास निस्कने कुरा र निष्कर्ष निकाल्ने कुरामा हामी अध्यक्ष ओली र दाहालले पार्टीमा देखिएको विवाद समाधानका लागि शुक्रबार छ सदस्यीय कार्यदल गठन गरेका थिए तर कार्यदलको पहिलो बैठकमा नै कार्यदल सदस्य रहेका भीम रावल र सुरेन्द्र पाण्डेले कार्यदलको वैधानिकता र यसले बनाउने प्रतिवेदनको स्वामित्व कसले लिने भन्दै गठन प्रक्रियाप्रति नै आपत्ति जनाएका थिए त्यस्तै वरिष्ठ नेताहरू माधव कुमार नेपाल झलनाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यदल गठन प्रक्रियामा प्रश्न उठाउँदै असन्तुष्टि जनाएपछि कार्यदल गठनसँगै विवादमा परेको थियो सबै पक्षको विवादपछि अध्यक्ष ओली र दाहाल सचिवालय बैठक राख्न तयार भएका थिए भित्रको आन्तरिक विवाद समाधान गर्न भन्दै गठन गरिएको कार्यदल नै त्रिपक्षीय भागभण्डाका आधारमा बनाइएको थियो नेकपामा जनताको बहुदलीय जनवाद कि जनताको जनवाद भन्नेमा विवाद छ त्यस्तै महाधिवेशन मङ्सिरमा कि चैतमा भन्ने पनि विवाद छ सहमतिबाट आगामी महाधिवेशनमा नेतृत्व चयन गर्ने अहिलेसम्म सरकार तथा पार्टीका कामको समीक्षा गर्ने गल्ती गर्नेले आत्मा आलोचना गर्ने आगामी दिनमा पार्टी निर्णय बमोजिम राजनीतिक नियुक्ति गर्ने मन्त्रीदेखि मुख्यमन्त्रीहरूको फेरबदल गर्ने लगायतका विषयमा नेकपामा छलफल चलिरहेको छ यिनै विषयको वरिपरि रहेर कार्यदलले प्रतिवेदन बनाउने तयारी गरेको छ प्रधानमन्त्री केपी ओलीले संवैधानिक निकायका पदाधिकारी नियुक्तिका लागि तयारी थालेका छन् सोही क्रममा उनले आज प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग छलफल गरेका छन् प्रधानमन्त्री निवास बालुवाटारमा भएको सचिवालय बैठक लगत्तै ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित देउवासँग छलफल गरेका हुन् सरकारले गर्ने महत्वपूर्ण नियुक्ति पार्टीबाट पनि अनुमोदन हुनुपर्ने आवाज उठिरहेको समयमा ओलीले अर्का ध्यक्ष दहाललाई साथमै राखेर संवैधानिक नियुक्तिका विषयमा विपक्षी दलका नेतासँग परामर्श गरेका हुन् फेटमा नेताहरूबीच संवैधानिक आयोगहरू विश्वविद्यालय लगायतमा रोकिएका नियुक्तिका बारेमा छलफल भएको बताइएको छ फेटमा देउवाले कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या एक सय नागे पनि सरकारले विगतका कमजोरीको समीक्षा गरेर काम अघि बढाउन नसकेको र आइसोलेसन र भेन्टिलेटरको पर्याप्त व्यवस्था गर्नमा ढिलाइ गरेकोमा असन्तुष्टि जनाए सभापति देउवाले सिन्धुपाल्चोकको पहिरोको जोखिममा रहेकालाई सुरक्षित स्थानमा सार्न र विश्वविद्यालयहरूमा देखिएका समस्या समाधान गर्न आग्रह गरेको कंग्रेसले जनाएको छ कंग्रेस नेता रमेश लेखक समेत सहभागी थिए अध्यावधिक नक्सा अनुसार नयाँ डिजाइन गरिएको लोगो भद्दा भएको भन्ने प्रतिक्रियाहरू आइरहेपछि पनि सांसदहरूले भने धमाधम लोगो लगाउन थालेका छन् सांसदहरूले नेपालको परिमार्जित नक्सा अनुसारको लोगो भद्दा भए पनि स्वदेशी उत्पादनको प्रवर्धन गर्न भए पनि लगाइएको प्रतिक्रिया दिएका छन् लोगोमा नेपालको नक्सालाई कलात्मक बनाउन सकिने भए पनि त्यस्तो हुन नसकेको गुनासो भने सांसदहरूले गरेका छन् पर्थ्यो त्यसमा चाहिँ कहीँ अलिकति चाहिँ नमिलेको हो कि यो डिजाइन गर्न चाहिँ अलिक कमी भएको हो कि भन्ने महसुस चाहिँ भएको छ यो अरू अब बनाउने कुराहरू त सही नै छ आफ्नो देशको राष्ट्रिय उद्योगलाई चाहिँ प्रवर्धन गर्ने कुरा चाहिँ सही छ तर यसलाई नक्साङ्कन गर्ने अथवा डिजाइन गर्ने कुरामा चाहिँ अलिकति मेहनत पुगेन भन्ने चाहिँ लागेको छ अब हातले बनाएको भएर यसको फिनिसिङ त्यही अलिकति भद्दा खालको देखिनु त स्वाभाविक हो अनि अर्को यो नेपालको नक्सा चाहिँ अलिकति यो चाक्लो ठुलो भएको छ अब हातले बनाएर होला यस्तो भएको त्यसो भए भएर अब अलिकति भद्दा छ फेरि यसको कालीगढहरूको चित्त दुख्ला हामीले यस्तो कुरा भन्दा वा उसहरूले मिहिनेत गर्नुभएको छ प्रत्येक व्यक्ति व्यक्तिले हात हातले कुदेर बनाएको भएर मेसिन मेड जस्तो त नहुने नै भइहाल्यो संसदको लोगो डिजाइन सतासी वर्ष टेकबीर मुखियाले गरेका हुन् मुखियाले बनाएको लोगोको डिजाइन अनुसार लोगो निर्माण भएको देखिएको छैन बागमती प्रदेश अन्तर्गतको घरेलु तथा साना उद्योग कार्यालय ललितपुरलाई लोगो निर्माणको अर्डर दिएको थियो लोगो निर्माण हुँदा भन्दा केही भिन्न रूपमा तयार भएको पाइएको छ सा। सांसदहरूले भने लोगोमा रहेको नेपालको नक्सा स्पष्ट नभएको र कलात्मक बनाउन नसकेको बताएका छन् प्रदेश दुईको सभाबाट पारित प्रदेश संचार विधेयक प्रदेश प्रमुखको कार्यालयबाट फिर्ता भएको छ सभाबाट सर्वसम्मतले पारित गरिएको प्रदेश संचार विधेयकमा प्राविधिक त्रुटि र अधिकांश शब्द संयोजनहरू समेत नमिलेकाले प्रदेश सरकारलाई फिर्ता पठाइएको हो प्रदेश सरकारले पत्रकारितामाथि नै अङ्कुश लगाउने खालका प्रावधानहरू राखी गुपचुपमा प्रदेशसभाबाट पारित गरेर प्रमाणीकरणका लागि प्रदेश प्रमुख तिलक परियार समक्ष पठाएको आरोप पत्रकारहरूले लगाउँदै आएका थिए तर सो विधेयकमा प्राविधिक त्रुटि रहेको र शब्द संयोजन लगायतका विभिन्न दफा उपदफामा समेत त्रुटि रहेकाले सच्याउनका लागि आन्तरिक मामिला तथा कानून मन्त्रालयमा पठाइएको प्रदेश प्रमुखको सचिवालयले जनाएको छ पत्रकारहरूले भने सरकार प्रेसमाथि अङ्कुश लगाएको र प्रेस विरोधी रहेको भन्दै सो विधेयक फिर्ता लिन दबावमूलक कार्य गर्दै आएका छन् र्गी नेवार समुदायले साउन शुक्ल प्रतिपदादेखि मनाउँदै आएको गुला पर्व अन्तर्गत आज पञ्चदान पर्व मनाउँदैछन् मानव जीवनका लागि आवश्यक पञ्चतत्व दान गरी यो पर्व मनाउने प्रचलन रहेको छ ज्ञान अन्न जल वस्त्र तथा सम्पत्ति दान गरी मनाइने पर्व हो पञ्चदान साउन भदौ महिनामा झरी बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिबाट अन्न बालीमा पर्ने सङ्कट टार्न धार्मिक स्थलमा विशेष पूजाआजा गर्ने चलन छ सङ्कटको घडीमा अर्कालाई सहयोग गरी शुद्ध भावनाले मानव कल्याणका निमित्त अति आवश्यक पञ्चतत्व दान गरी यो पर्व मनाउन थालिएको विश्वास गरिन्छ पञ्चदान भन्नाले जीवन सञ्चालनका लागि नभई नहुने पाँच तत्त्व दान गर्नु हो अन्न ज्ञान फल पिउने पदार्थ सम्पत्ति आदि पञ्चदान अन्तर्गत पर्दछन् यस दिन खीर दान गरेमा ठूलो पुण्य मिल्ने जनविश्वास भएकैले यस दिन खीर पनि दान गर्ने चलन छ यस पर्व छब्बिस सय वर्ष पहिलेदेखि नै चलिआएको जनविश्वास छ गौतम बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि आजकै दिन आफ्ना बुबा शुद्धोधनका दरबार अघि आफ्ना शिष्यका साथ दान लिएको स्मरणमा यो पर्व मनाउन थालिएको किम्बदन्ती पनि छ त्याग श्रद्धा र सेवा भावनाले पञ्चदान गरेमा जीवन सफल भई कहिल्यै दुखी रोगी नहुने विश्वास गरिएकै कारण पनि पञ्चदान गर्ने दिनलाई विशेष महत्त्वका साथ लिने गरिएको छ यसपटक विश्वमै फैलिएको कोरोना भाइरसका कारणले समूहगत भएर पञ्चदान लिन नगई गर्नुपर्ने विधि पूरा गरी मनाउने भएको छ भक्तपुरमा पञ्चदानका दिन मनाइने पञ्चबुद्ध दीपङ्करको परिक्रमा पनि यस वर्ष कोरोनाका कारण क्षमा पूजा गरी रोकिएको छ एभेन्युज खबरका लागि राकेश डङ्गलको रिपोर्ट कोरोना सङ्क्रमणको जोखिमका कारण वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको रथजात्रा हुन नसकेपछि स्थानीयहरू रथारोहण गराइएको स्थानमै पुगेर पूजाआजा गर्न थालेका छन् साउन दस गते नागपञ्चमीका दिन मच्छेन्द्रनाथलाई रथमा विराजमान गराइए पनि रथयात्रा भने अझै अन्यलमा रहेको छ रथमा विराजमान गराएको चार दिनपछि रथयात्रा गर्नुपर्ने भए पनि कोरोना सङ्क्रमणको जोखिमका कारण रथयात्रा रोकिएको हो रथयात्रा निकाल्न नसकिएपछि स्थानीयहरू पुलचोकी स्थित रथारोहण गराइएको ठाउँमै पुगेर दैनिक पूजाआजा गर्दै आएका छन् केही दिनदेखि के यसरी पूजाआजा गर्न जानेको भिड नै लाग्न थालेको छ एक गते अब एउटा तिथि भएको हिसाबमा आज धेरै हुलमुल नै देखिन्छ यसलाई पनि हामीले नियन्त्रण गर्न विभिन्न उपायहरू पनि गरिरहेका थियौँ अस्तिदेखि नै तर आज अलिकति अनियन्त्रित नै छ काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथयात्राका रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिने प्रचलन रहेको छ तर यस वर्ष कोरोना भाइरस सङ्क्रमणका कारण ढिला गरी रथारोहण गराइए पनि रथयात्रा भने अझै अन्यलमा रहेको छ काठमाडौँको प्रसिद्ध इन्द्रजात्रा यो वर्ष स्थगित भएको छ इन्द्रजात्रा व्यवस्थापन समिति सहित सत्ताइसवटा स्थानीय गुठी खलहरूले संयुक्त रूपमा स्थगित गर्ने निर्णय गरेका हुन् कोरोना भाइरस फैलिन नदिन यो वर्ष इन्द्रजात्रा स्थगित गर्ने निर्णय भएको इन्द्रजात्रा व्यवस्थापन समितिले जनाएको छ जात्रामा परम्परा अनुसार सामान्य पूजा आज मात्र हुने भएको छ सरकारले कुनै सामूहिक चाडपर्व नमनाउन निर्देशन जारी गरेकाले जात्रा नगरिने भएको हो गुठीहरूले भक्तपुरको नालास्थित लिङ्गो गुठी, नाला गुठी सामुदायिक वनबाट नकाट्ने र लिङ्गो नउठाउने निर्णय गरेका हुन् यसअघि भदौ चार गते भक्तपुरको लिङ्गो गुठी सामुदायिक वनबाट रुख काट्ने सहित निकालिएको थियो सार्वजनिक स्थलमा प्रदर्शन हुने लाखेनाच पुलुकिसी लगायत प्याखा नाचहरू स्थगित हुने भएका छन् स्वेत भैरव सार्वजनिक प्रदर्शन नगरिने बताइएको छ क्षेमा पूजा दैनिक पूजा सीमित मान्छे रहेर परम्पराअनुसार पूजा गर्ने निर्णय इन्द्रजात्रा व्यवस्थापन समितिले गरेको छ चार वर्षअघिसम्म आठ अर्ब उनानब्बे करोड घाटामा रहेको विद्युत प्राधिकरण अहिले नाफामा मात्रै होइन पूर्वाधारमा समेत लगानी गर्न सक्ने भएको छ पछिल्लो समय वितरण प्रणाली चुस्त भए पनि विद्युत चुहावट प्राधिकरणमा हुने अनियमितता रोक्ने विषयमा भने प्राधिकरण अझै कमजोर नै देखिन्छ प्राधिकरणको पैँतिसौँ वार्षिकोत्सवको अवसरमा प्राधिकरणले दिएको जानकारी अनुसार आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरमा एघार अर्ब रुपियाँ खुद नाफा गरेर प्राधिकरण विद्युतको पूर्वाधारमा लगानी गर्न सक्ने भएको दावी गरिएको छ आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरमा चौतिस अर्ब एकसठी करोड रुपियाँ सञ्चित घाटामा रहेको प्राधिकरण हाल पाँच अर्ब सञ्चित नाफा कपाउन सफल भएको छ त्यस्तै विद्युत चुहावट पनि दस प्रतिशत हाराहारीले घटेको छ आर्थिक वर्ष दुई हजार बहत्तर त्रिहत्तरमा पच्चिस दशमलव अठहत्तर प्रतिशत रहेकोमा आर्थिक वर्ष दुई हजार छ सतहत्तरमा पन्ध्र दशमलव सत्ताइस प्रतिशतमा सीमित गर्न सफल भएको प्राधिकरणको भनाइ छ विद्युत खपतको रूपमा हेर्ने हो भने चार वर्ष अघिको तुलनामा विद्युतको पहुँच तेइस प्रतिशतले बढेको छ प्रति व्यक्ति वार्षिक विद्युत खपत त्यो समयमा एक सय एकतिस युनिट रहेकोमा अहिले दुई सय साठी युनिट पुगेको छ वार्षिकोत्सवमा शुभकामना दिँदै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले कोरोनाको अवस्थामा समेत कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराएर काम गराइएको जानकारी दिए कर्मचारीको आलोपालो प्रणालीमा काम गर्ने वातावरण मिलाइएको र सबै कर्मचारीको कोरोना कर्मचारी को बिमा समेत गरेको उनले जानकारी दिए घिसिङले प्राधिकरणले अहिलेसम्म प्राप्त गरेका उपलब्धि सुरुवात मात्र भएको र यसको जगमा टेकेर अघि बढ्दै समृद्धिका लागि सरकारले लिएको मार्गमा सहयोगी र भरपर्दो माध्यम बन्ने प्रतिबद्धता जनाए प्राधिकरणले आगामी वर्षमा चुहावट घटाउने खपत बढाउने उत्पादन बढाउने महसुल घटाउने आयात घटाउने निर्यात बढाउने प्रतिबद्धता जनाएको छ त्यस्तै ऊर्जा मन्त्री वर्षमान पुनले सन् दुई हजार तेइससम्ममा सम्पूर्ण नेपालीको घरधुरीमा विद्युत पुर्याउने लक्ष्यका साथ काम गरिरहेको बताए उनले स्वदेशी विद्युत उत्पादन वृद्धि माग र आपूर्ति व्यवस्थापन तथा व्यापारिक चुहावट न्यूनीकरणमा लाग्न प्राधिकरणलाई निर्देशन पनि दिए अब पालो नयाँ पुस्ताको नमस्ते नयाँ पुस्तामा तपाईँलाई स्वागत छ आज हामी कुरा गर्दैछौँ तनहुका बाल बालिकाका लागि खतरा बनेका चितुवाहरूका बालबालिकालाई मा। मार्ने चितुवा तनहुमा विगत तिन वर्षदेखि चितुवा आतङ्क चलिरहेको छ अनेक प्रयास गरे पनि चितुवा आतङ्क रोकिएको छैन साँझको समयमा गाउँ बस्तीमै आएर चितुवाले ससाना नानीलाई आक्रमण गरेर ज्यानै लिने गरेको छ साउन बाइस गते शुक्ला गण्डकी नगरपालिका दुई मसार स्थित घरको पीडीमा बसिरहेको समयमा चितुवाले आक्रमण गर्दा विष्णु राणाका छोरा नारायण राणाको मृत्यु भएको हो साँझ करिब आठ बजे आमा कृष्णमाया राणा छोरासँगै घरको पिँढीमा बसिरहनु भएको थियो डेढ वर्षीय कान्छ छोरा, छोरा नारायणको फेरिदिनै लुगा लिन आमा घरभित्र पसेर बाहिर निस्किँदा छोरालाई चितुवाले झम्टिएर लग्यो यसअघि साउन सत्र गते साँझको समयमा घरको आँगनमै खेल्दै गरिरहनु भएकी आबु खैरेनी नगरपालिका एक समस्तीपुरकी दस वर्षीय अमिषा थापालाई पनि चितुवाले आक्रमण गरी घाइते बनाइदिएको छ उहाँको घाँटी लगायत शरीरको अन्य भागमा गम्भीर चोट लागेकाले उपचार गराइरहनु भएको छ डिभिजन वन कार्यालय तनहुँले नारायणको घरमा पुगेर किरिया खर्च बापत पचास हजार रुपियाँ प्रदान गरेको छ पीडित परिवारलाई सान्त्वना दिन शुक्ला गण्डकी नगरपालिकाका प्रमुख किसान गुरुङ घरमा पुग्नुभयो बच्चाहरूलाई एक्लै नछोड्ने अनि घरमा सकेसम्म चाहिँ आँगनमा पनि बत्ती बालेर उज्यालो बनाउने यी विषयहरू सुरक्षित हुने विषयहरू हो यसलाई अवलम्बन गर्नुपर्छ त्यसो भयो भने वन्यजन्तुको आक्रमणबाट हामी टाढिन सक्छौँ अथवा हामी चाहिँ पन्सिन सक्छौँ विक्रमसम्म दुई हजार सडचालिस पाबुन यता चिटुवाको आक्रमणबाट तनखुमा दसजना बालबालिकाले ज्यान गुमाएका छन् भने आठजना घाइते भएका छन् सुरुका दिनमा भानु नगरपालिकाका एक दुई तिन र चार नम्बर वडा क्षेत्रमा चितुवा आतंक देखिएकोमा अहिले जिल्लाका बन्दीपुर आबु खैरेणी ब्यास सुक्ला गण्डकी लगायतका स्थानीय तहहरूमा पनि चितुवाले मानिसलाई आक्रमण गर्ने क्रम बढेको छ चितुवा प्रभावित क्षेत्रका सामुदायिक वन लगायतका क्षेत्रमा परम्परागत काठको खोर तथा पासो थापेर आठवटा चितुवा नियन्त्रणमा लिए अन्यत्र स्थानान्तरण गरे पनि तनखुमा चितुवाको आतंक अन्त्य हुन सकेको छैन वन्यजन्तुहरूले खाने पानी पनि डिस्टर्ब भएको छ पानी डिस्टर्ब भएको छ खानेकुरा डिस्टर्ब भएको छ र ऊ उसको वासस्थान नजिक नजिक मान्छेहरूमा बस्तीको नजिक भएको छ यी यी फ्याक्टरहरू धेरै फ्याक्टरहरूको यसमा असर छ मुख्य अहिले देखिएको फ्याक्टर चाहिँ नेपाल सरकारले चितुवाको आक्रमणमा परे भएका परिवारलाई दस लाख रुपैयाँ र खाइतेलाई दुई लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने गरे पनि प्रभावित क्षेत्रका बासिन्दाहरूले नरबक्षी बनेका चितुवा चाँडो नियन्त्रणमा लिनुपर्ने माग गर्दै आएका छन् चितुवाले मानिसमाथि आक्रमण गर्न थालेपछि डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समितिको संयुक्त प्रयासमा सोह्रवटा परम्परागत फोर निर्माण गरी पासो थाप्दै आएका छन् मानव र वन्यजन्तु वन्यजन्तुबीच गन्ध बढ्दै गएपछि जिल्लाको भानु नगरपालिकाको करिब बयालिस हेक्टर क्षेत्रफलका विभिन्न छत्तिसवटा बिन्दुमा सिसी क्यामेरा जडान गरी चितुवा गणना गर्ने तयारी पनि गरिएको छ तनहुका बालबालिकालाई मात्र होइन जङ्गल छेउ बस्ने सबैलाई जोगाउन दिगो उपाय खोज्नु आवश्यक भइसकेको छ सजग र सुरक्षित रहनुहोस् आजलाई यति नै बाई बाई अब पालो एभिन्युज एट मौसमको एभिन्युज एट मौसमको साथमा पछिल्लो चौबिस घण्टामा देशभरको मौसममा बदली भई धनगड़ी पोखरा भैरहवा काठमाडौँ लगायतका स्थानमा वर्षा भयो आज राति देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा हुनुका साथै गण्डकी प्रदेश प्रदेश पाँच कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले मा जनाएको छ काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम एकतिस डिग्री सेल्सियस र न्यूनतम तापक्रम एक्काइस डिग्री सेल्सियस मापन गरियो आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था